यो हो बिहानको बस पार्कको भ्यू। बसहरू चाहिँ सबै लागेको छ यहाँ। अब यो खोल्ने हो कि होइन थाहा छैन। अनि अहिलेसम्म काउन्टर चाहिँ खुलेको छैन। मान्छेहरू पनि त्यति धेरै आएको छैन अहिले। हेलो नमस्ते टेसिडले मेरो नेपालको पहिलो ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म काठमाडौँमा छु अनि आज चाहिँ गाउँ जानु लागेको। अनि गाडीहरू चाहिँ अलिकति बन्द भनेर चाहिँ अलिकति प्रब्लम भइरहेको छ। खोल्ने चाहिँ हो कि होइन, तर अहिले चाहिँ बिहानको 5:30 भइरहेको छ। अनि हिजो यहाँ काउन्टरमा टिकट काट्न आउँदा चाहिँ भोलि खोल्छ खोल्दैन थाहा थिएन, त्यसले गर्दा चाहिँ आएको थियो। अनि अहिले काउन्टर चाहिँ खुलेको छैन, वेट गर्दैछ। हेरौँ काउन्टर खुल्यो भने चाहिँ यो सबै गाडीहरू चाहिँ उता हेर्नुतिर जाने नै हो। अनि खुल्ने चाहिँ उम्मिद छ, हेरौँ। अनि आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको ब्लगमा चाहिँ म गाउँमा जानेछु। फिलहाल म पहिल्यै आइसकेको थियो अनि हामी सबैजना चाहिँ माथि घरमा पनि पुगिसकेको, तर म अलिकति काम परेर चाहिँ आएको। तर यस्तो बन्द हुन्छ भने चाहिँ थाहा थिएन। त्यसैले हेरौँ यो ब्लगलाई चाहिँ यहाँदेखि सुरु गरौँ। नमस्ते टसिडले काउन्टरको मान्छे चाहिँ आएछ। काउन्टर चाहिँ खोल्दैछ, खोइ टिकट चाहिँ पाउँछ कि सोधौँ। मैले चाहिँ टिकट पाइहाल्यो, तर काउन्टरमा चाहिँ एकदमै प्याक छ। यो चाहिँ मेरो सिट। लकिली चाहिँ हामीहरू माथि जानु पाउनु भयो, तर के यहाँनिर अनि एक ठाउँको गाडी चाहिँ पठाउने रहेछ। बस चाहिँ यही हो। एउटा सेउ चाहिँ किने। सर्भिसमा चाहिँ गाडी हिँड्छ। 2 घन्टापछि चाहिँ हामी मेलम्ची बजार आइपुग्यो। बजार चाहिँ यस्तो रहेछ। मौसम खराब रहेछ। हामी चिउल गाउँपालिकामा आइपुगेको छ। बस चाहिँ यहाँ रोकेको छ। अब यहाँ होटलमा खाना खाने। त खाना आइसक्यो, सबैजना खाइरहेको छ। यही हो हाम्रो खाना खाने होटल। सधैँ खाइन्छ, एकदम राम्रो पाइन्छ खाना चाहिँ। खाना आइसक्यो, अब मासु पनि बाँकी छ। बस गयो साथीहरू, पुऱ्याइदियो ठ्याक्कै 12 बजे चाहिँ। म जाने चाहिँ यहाँदेखि माथि हो। अनि सामान यसरी राखेको छ। फाइनली बल्ल बल्ल माथि आइपुग्यो। पसिना पसिना भएछ। मलाई झन्डै आधी घन्टा पनि बढी लाग्यो। यिनीहरू चाहिँ यहाँ काम गर्दै रहेछ। अनि यसरी एउटा चाहिँ यहाँ
केक काट्दैछ यस्तै छ गाउँतिरको मौसम खराब छ घरमा आइपुग्यो उम्मेद गर्छु तपाईहरुले मेरो यो ब्लग मन पर्यो भने लाइक गर्नु होला अनि शेयर गर्नु होला आफ्नो फ्रेन्ड र फ्यामिलीसँग अनि यस्तै भिडियो र ब्लगहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब चाहिँ पक्कै गर्नु होला तसम्म आफ्नो ख्याल राख्नुहोस् टेक केयर बाइ बाइ जय नेपाल के गर्छ एउटा मम्मी खै आइज ओके बाइ बाइ